नमस्ते दर्शकबिन्दु, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एकजना किसानको घरमा आएको छु। यो घरमा म झन्डै 3.5 वर्ष अगाडि आएको थिएँ, आज फेरि आएको छु। उहाँले कृषि कर्म गर्दा गर्दै अहिलेसम्म भएको प्रगति के रहेछ भनेर आज यो घरमा फेरि आएको छु। सुरेन्द्र खड्का जो एकजना साहित्यकार पनि हुनुहुन्छ र बढी मैले किसानको रूपमा उहाँलाई मैले चिन्छु। सुरेन्द्रजी अलि पर हुनुहुन्छ, टमाटर लगाइरहनु भएको छ। सुरेन्द्रजी नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? हजुर आरामै। के हुँदैछ यहाँ? यहाँ हाम्रो गोडाइ हुँदैछ टमाटरको। तपाईँको फर्ममा म झन्डै 3.5 वर्ष भएछ नि। हो, एकदमै एकदमै ल वेलकम छ है सर। ल, कहिले लगाउनु भएको टमाटर? यो 1 महिना भयो लगाएको। 1 महिना भयो? हजुर, यो अफ सिजनको लागि, गर्मीको लागि भनेर बनाएको। यो चाहिँ हाम्रो सेमनिज कम्पनीको सक्षम भेराइटी हो। यो अहिले यहाँ नयाँ छ। ए, यो कहिले तयार हुन्छ? अब यो चाहिँ जेठको महिना हाम्रो हार्भेस्टिङ सुरु हुन्छ। यहाँ कति छ तपाईँको क्षेत्रफल अहिले टमाटरको? अहिले यो लगभग हामीसँग 20,000 प्लान्ट भनौँ, लगभग 2 बिघाको क्षेत्रफलमा 20,000 बेर्ना हामीसँग छ अहिले। यता यो हिमसोना भयो के अरे तपाईँको, यो चाहिँ सक्षम। ए, सक्षम। हजुर, तपाईँको फर्ममा त धेरै दिनपछि आएँ म। यतातिर चाहिँ रहेनछ, फेरि त्यता थियो अलिक फर्म पनि। यता के भयो अहिले? यता चाहिँ हाम्रो ठेक्काको पहिला जुन थियो सम्झौता सकियो र त्यसपछि यता हामीले छोड्यौँ। त्यसपछि चाहिँ हामीले अहिले जानकी गाउँपालिका यो भयो के अरे, त्यसपछि खजुरा गाउँपालिका वार्ड नम्बर 5 चाहिँ यति नै क्षेत्रफल हामीले त्यहाँ पनि फर्म बनाएर खेती गरिरहेछौँ। यता वडा नम्बर 5? हजुर, खजुरा गाउँपालिका वडा नम्बर 5 ए मा चाहिँ अहिले हाम्रो गौघाटको गौघाटमै पऱ्यो यो। त्यो गौघाट पनि पऱ्यो? हजुर, यो चाहिँ जुगुनिया भनेर भन्छ। त्यहाँ चाहिँ 5 बिघा क्षेत्रफलमा त्यहाँ पनि तरकारीको खेती भइरहेछ। अनि यो जानकी गाउँपालिकामा चाहिँ चस्मा लगाएँ मैले। हुन्छ, हेन्डसमै देखिनु भएछ ल, धन्यवाद। अनि यस्तो घाम चर्किरहेछ, यस्तो काम गरिरहनु भएको छ होइन, कतिजना लगाउनु भएको छ? हाम्रो यहाँ र उहाँ गरेर लगभग 7-8 जना मान्छे हुनुहुन्छ होइन, कन्टिन्यू। कन्टिन्यू। अनि यहाँ चाहिँ आज 2 जना बिदामा छन्, अनि 2 जना यहाँ भयो, अनि म हामीहरू यसरी गइरहेछौँ। यहाँ तपाईँले टमाटरै लगाउनु भएको छ? हजुर, सबै टमाटर हो। यो सिजनमा कति फलाउनु भयो टमाटर? यो भर्खर यसको टिपाइ सुरु भएको छ। टोटल हाम्रो यहाँबाट मात्रै लगभग 50 क्विन्टल जति चाहिँ माल गइसकेको छ। भर्खर पछिल्लो लट हो यो हिमसोना। अनि यताउता गएर हाम्रो लगभग 1,000 क्विन्टल जति पुगिसकेको छ। 1,000 क्विन्टल पुऱ्याइसकेको छ, अझै हाम्रो अब निक्लिँदैछ माल। अलिकति टमाटरबारे हेरौँ न। हेरौँ न, ल्याउनु ल्याउनु। यो चाहिँ हजुरको हिमसोना हो, सिन्जेन्टा कम्पनीको। हामीले यसलाई चाहिँ स्टेकिङ गऱ्यौँ होइन, पछि यसमा चाहिँ हामीले स्टेकिङ नगरिकन विचार गरौँ भनेर यसपालि फलाएको। फल राम्रै छ होइन, फल त राम्रो छ, भुइँमा पनि राम्रै फ्रुटिङ आएको छ। हेर्नु न, भुइँमा पनि ठिक ठिकै छ। अनि अर्को कुरा यसरी यी हेर्नु न, हरेक बुटामा 10-10 किलो माल मजाले लागेको छ अहिले पनि। यो अलिक बाक्लो भएन के हो? यो चाहिँ स्टेकिङको लागि ठिकै थियो, हामीले यसलाई अलिक भुइँमा लगाइदिउँ होइन, तर यो अलिक बाक्लो हुँदाखेरि तपाईँको यो अहिले यतिखेर सन बर्नको समस्या आउँछ कि, जस्तो चाहिँ सूर्यको प्रकाशले चाहिँ दाना जल्ने जल्ने हो, त्यो अलिक बाक्लो हुँदाखेरि चाहिँ अलिकति सेफ हुन्छ। सन बर्न भन्ने रहेछ त्यसलाई? हजुर, सन बर्न। यहाँ अहिले म देखाउँला कता कता छ 1-2 ठाउँमा। अनि सन बर्नको लागि चाहिँ अलिक बाक्लो लाउँदाखेरि चाहिँ तपाईँको चाहिँ अलि राम्रो हुने रहेछ। यो त तपाईँको फेरि माथि उठाउनु हो, यो चाहिँ स्टेकिङ गऱ्यौँ हामीले। स्टेकिङ पनि त्यति यसलाई चाहिँ राम्रो बनाउन सकिएन, तर पनि स्टेकिङ गर्दाखेरि र नगर्दाखेरिमा के डिफ्रेन्स हुन्छ भनेर कम्पेरिजन पनि हो। तर मेरो विचारमा स्टेकिङ गर्दाखेरि नै ज्यादा फल्छ यसमै अलि राम्रो। हजुर, स्टेकिङ गर्दा राम्रो फल्ने, दाना बचत हुने होइन, हरेक दानाहरू सफल हुने। स्टेकिङमा तपाईँको लगानी पनि त अलिक बढी हुन्छ होला के छ? लगानी बढी हुन्छ नै, मेहनत पनि बढी हुन्छ होइन, तर चाहिँ यसमा जस्तै सन बर्न मैले भने नि,
ये ना ये तो होन्जा के ये जो सन बॉन्ड को समस्या है ना यो के यो खुम्चे को यो ये आनी रहे ना यो यो सन बॉन्ड को एकदम ही समस्या था आइले है ना अब गर्मी में यो सूर्य को प्रकाश ले जाए कॉस्ट होन्जा बंदा है री ये है ना यो यो आज प्रश्न देखियोगे यो ये ला सन बॉन्ड का सन बॉन्ड आज रहा यो जाए कॉस्ट होन्जा बंदा घाम लागी सके पसी जाए जुन त्यो के लेन्सले जलाउँछ नि ठीक त्यस्तै गरी यसमा पानीको थोपा पर्ने भयो पछि सनलाइट त्यसमा परेपछि अनि यसले यसको चाहिँ टमाटरलाई जलाइदिनु भयो कि र यो पुरै फैलिँदै अनि त्यसपछि यो धेरै टमाटरहरू क्षति हुन्छ यसरी तर बाक्लो बनाएर लाउँदाखेरि जस्तो सेडभित्र लाउँदा अब ग्रिन हाउसभित्र बनाउँदा चाहिँ यो राम्रो हुने भयो हामी ओपन फिल्डमा गर्दाखेरि चाहिँ अलिक बाक्लो लाउँदाखेरि केही मात्रामा चाहिँ यसलाई सुरक्षा मिल्छ मैले चाहिँ अब पहिलोचोटि सुने सनबम भने सनबम भनेको सनबन सनबन हजुर सनबन भनेको चाहिँ यो टमाटरलाई चाहिँ यसरी असर गर्दोरहेछ पहिलोचोटि सुने हो है किसानले पनि त धेरै थाहा छैन जस्तो लाग्यो मलाई होइन अरू सामान्य किसानहरू तपाईँले त अलि पढा लेखेको किसान हुनुभयो धेरै अनुभव पनि छ तपाईँले नाइ नाइ अनुभव मात्रै भयो पढाइ चाहिँ अब आफ्नो छुट्टै भयो होइन कति वर्ष भयो तपाईँले यो टमाटर खेती गर्नुभयो मैले अगाडिको भिडियोमा पनि भनेको छु तर यो भिडियो भर्खरै हेर्ने लगभग दर्शकलाई त हाम्रो चाहिँ हजुरको 2068-69 सालबाट हो सुरु गरेको त्यसरी हेर्दाखेरि 10-11 वर्ष चाहिँ हाम्रो पुग्यो भनौँ लगभग तर अब आफ्नो अब यहीँ गर्न लागेको 10-11 वर्ष भयो बर्दियामा हुँदाखेरि पनि आफ्नो चाहिँ अब जीविकोपार्जनको लागि भनौँ न अलिअलि गरिन्थ्यो त्यो हिसाबले खेतीमै डिपेन्ड भएर काम गर्न लाग्यो 12 वर्ष पुग्ला 12 वर्ष पुग्नु 12 वर्षमा के कमाउनु भयो कति कमाउनु भयो अब पैसा भनेर पनि लागेकै त होइन एक प्रकारले अब कमाउनकै लागि लागिएको खेतीमा होइन तर अब यहाँ चाहिँ सोचे जस्तो सजिलो चाहिँ छैन नै होइन हजुर र चाहिँ अब कमाउनु भन्दा नि फाइनेन्सियल्ली अब खासै त्यस्तो भनौँ न छलाङ चाहिँ केही हान्न सकिएको छैन तर चाहिँ जे होस् यसमा पनि नराम्रो भने भएको छैन हाम्रो अहिले राम्रै भएको छ राम्रै भएको छ आफ्नो पेसामा खुसी हुनुहुन्छ खुसी छौँ परिवार पाल्न सक्नु भएको छ मजाले परिवार पालिएको छ र अर्को कुरो अब यहाँ त खाली हातै आएको होइन सुरुमा त 10 कट्ठा जग्गामा मात्रै खेती थियो अहिले 7 बिघामा खेती छ होइन आफ्नो काम गर्ने मान्छेहरू छ एक दुई ठाउँमा घडेरी पनि ल्याएछौँ होइन कहाँ लिनुभएछ ऊ त्यहाँनिर एक ल्याएछ होइन यहीँ सिगाउँभित्रै ल्याएछ कति हाल्नु भएको थियो घडेरीलाई त्यही 16 लाख रुपियाँमा हालेर लिएको 8-8 लाखको 2 घडेरी छ ए त्यही 16 लाख मात्रै परेन परेन त्यसपछि तपाईँको अब बाइक छ त्यसपछि तपाईँको अटो आफ्नै ढुवानीको लागि होइन लोडर छ त्यो पनि 7 लाख रुपियाँ पर्छ त्यसपछि तपाईँको अरू स्ट्रक्चरहरू यहाँ थुप्रै छ जस्तो कि हामीसँग बाँसहरू तारहरूदेखि लिएर होइन र यो त हाम्रो कमाइ भयो होइन अर्को कुरा अब ड्रिप इरिगेसन सिस्टम पनि बनाएर छ मैले होइन त्यस्तै गरेर अब अर्को कुरा भनेको यहाँ चाहिँ एउटा ज्ञान सिकियो कि अब कसरी खेती गर्ने भन्ने कुरा सिक्न पाइयो मुख्य चाहिँ कमाइ त्यही भएको छ र अब किनकि 10 कट्ठामा खेती गर्ने मान्छे 7 बिघामा पनि गर्न सक्छ र 7 बिघामा खेती गर्ने मान्छेले अब 100 बिघामा पनि गर्न सक्छ कि भनेपछि अब अवसर र लगानी होइन भएको खण्डमा 7 बिघामा होइन कि 100,000-1,000 बिघामा पनि खेती गरेर अब आत्मनिर्भरको बाटोमा लान हामी सक्छौँ भन्ने त्यो कन्फिडेन्स कमाइआएको छ कि मुख्य कुरा त्यही हो सर दाना त राम्रै आएको छ नि होइन सर राम्रो यो हेर्नु अस्ति नै चाहिँ पुरै पाला लागेको थियो यसमा यी हेर्नु सनबन यो हो कि असर देखिरहेछ असर देखिरहेछ यसको लागि सियाप्टन भन्ने हुन्छ एउटा होइन उपचार इसा एग्रोको हजुर त्यो नपाएरै हो कि यहाँ अब भनेको सबै चिज पाउँदैन यार तर पनि मेरो कन्ट्रोल छ हेर्नु अहिले बारीमा मान्छेको जानु सबै खतम भइसकेको छ सुरेन्द्रजी अब धेरै वर्षदेखि यो तरकारी खेतीमा लागिरहनु भएको छ व्यावसायिक रूपमा लागिरहनु भएको छ हजुर अब धेरै युवाहरू त अहिले हाम्रो खाडीतिरै छन् नेपालीहरू होइन हो छन् तपाईँको भिडियो मैले अगाडि पनि बनाएको थिएँ ती खाडीका युवाहरूले तपाईँलाई सम्झे कि सम्झेनन् यहाँ केही गरिरहेछ यो साथीले केही गरिरहेछ हामी पनि त यहाँ आउँ भनेर सम्झेको थियो कि सम्झेको थिएनन् के थुप्रै साथीहरूले चाहिँ कन्ट्याक्टमा आउनुभयो कुराकानी पनि भयो होइन
उहाँहरू पनि जियोस मलाई प्रशंसै गर्नुभयो. तपाईँले जुन तिन वर्ष अगाडि भिडियो बनाइदिएपछि चाहिँ मलाई अक्सर नेपालभित्रबाट पनि थुप्रैजनाको फोन आउँछ कि अब यो कसरी टमाटर होइन के रोग लाग्यो किरा लाग्यो भने मलाई सम्पर्क गर्नुहुन्छ अहिले पनि. अनि अर्को कुरा खाडीबाट आएका साथीहरूले पनि अथवा हुईबाट पनि एकचोटि हाम्रो त्यहाँ चाहिँ साथीहरूसँग ग्रुप च्याटिङमा पनि भयो होइन उहाँहरू पनि राम्रो भएको छ भन्नेमा चाहिँ उहाँहरू चाहिँ इम्प्रेस नै हुनुहुन्छ. अनि उहाँहरू पनि गर्न खोज्नु भएको हो बेला बेलामा तर अब यहाँको अवस्था अनि त्यसपछि आएर अर्को कुरा भाउदेखि लिएर सबै कुरा अनि बजार व्यवस्थापन अलिकति समस्या चाहिँ छ होइन उत्पादनदेखि बजार व्यवस्थापनसम्म हो मिलेन भने चाहिँ व्यवस्थापन गर्न सकिएन भने गाह्रो पर्छ. फेरि अब कम्पेरिटिभली जस्तो उहाँ एकजना मान्छेले दुःख पाएर कमाएको पैसा र यहाँ पुरै परिवार लागेर कमाएको पैसा लगभग बराबर जस्तो हुने भयो त्यो भएर यहाँ दुःख गर्दाखेरि अलिकति दुःख बढी छ होइन. अब उहाँ फेरि कस्तो हुन्छ भन्दाखेरि उहाँ चाहिँ साथीहरूको कन्क्लुजन के देखियो भने कुरा गर्दाखेरि त्यहाँ चाहिँ पारिवारिक रूपमा बिछोड हुने भयो यहाँ चाहिँ जस्तो अब त्यहाँ अलिकति सुख सुविधा नै हुने भयो मान्छेहरूलाई जस्तो एसीमा बसेर काम गर्ने होइन त्यसपछि आएर अब एउटा मात्रै काम हुन्छ त्यहाँ फेरि जस्तो जस्तो मानव सेक्युरिटीको लागि गएको छ भने सेक्युरिटी मात्रै गर्छ क्लिनरको लागि गएको छ भने क्लिनिङ गर्छ अथवा चाहिँ अकाउन्टिङको लागि गएको छ त्यो मात्रै गर्छ. खेतमा फेरि के हुन्छ भने तपाईँको क्लिनिङदेखि लिएर अकाउन्टिङदेखि लिएर सबै आफैले हेर्नुपर्छ हजुर. त्यो भएर यो अलिकति गाह्रो छ यो बिजनेस भएको हुनाले. सुरेन्द्रजीले चाहिँ पर्सनल रूपमा चाहिँ अहिले हजुर कमाउँदै आएको चाहिँ कति हो अहिले भिडियोहरूलाई त सबैले भन्नुहुन्छ सुरेन्द्रजीले त गरिरहनु भएको छ तर कति कमाइरहनु भएको छ भनेर चाहिँ सोध्नुहुन्छ मलाई पक्कै पनि. ठिक छ. जस्तो अब घर पनि तपाईँ अब तपाईँको घर हो कि के हो यो होइन होइन हामीले घर जग्गा जमिन लिएको छ लिनु भएको छ छोराछोरी पढाउनु भएको छ होइन राम्रै विद्यालयमा पढाइरहनु भएको छ होला एकदमै ती सबै गर्दा गर्दै पनि तपाईँको चाहिँ मासिक आम्दानी चाहिँ कति हुन्छ होला अथवा वार्षिक आम्दानी चाहिँ तपाईँले चाहिँ कति चाहिँ यहाँ कमाउनु छ होला भन्ने चाहिँ त्यो जिज्ञासा चाहिँ हुन्छ. अब के छ भन्दाखेरि अब हरेक वर्ष चाहिँ समान हुँदैन. अब त्यतिखेर तपाईँको जुन भिडियो खिच्न आउनुभएको थियो त्यतिखेर हाम्रो राम्रो इन्कम भइरहेको थियो हेर्नु टमाटरको खेती राम्रो थियो नराम्रो त अहिले पनि छैन अहिले त झनै राम्रो छ होइन. अनि त्यतिखेर भाउ चाहिँ राम्रो थियो त्यो वर्ष र अघिल्लो वर्ष पनि भाउ एकदमै राम्रो थियो. हाम्रो औसत भाउ भनेको 28-30 रुपियाँ थियो. अब यसपालिको भाउ चाहिँ एकदमै डाउन छ हेर्नुहोस् हामीले चाहिँ 10-12 रुपियाँदेखि लिएर 20 रुपियाँसम्मको रेन्जमा पैसा पायौँ. त्यसमा फेरि के हुन्छ भने ढुवानी कट्टी गर्नु पऱ्यो होइन त्यहाँ फेरि कमिसन एजेन्टलाई दिने हो कमिसन कट्टी गर्नु पऱ्यो एजेन्ट हुन्छ नै हो एजेन्ट हुन्छन् अनि त्यो सबै कटाउँदाखेरि हामीलाई 7-8-10 रुपियाँभन्दा बढी यसपालि परेन हेर्नु र हाम्रो यसपालि एक प्रकारले भन्नुहुन्छ भने इन्भेस्टमेन्ट पनि उठाएन यसपालि कमाउनुको त कुरा छोडिदिनु होइन. तर पनि अब त्यस्तो अहिलेसम्मको कन्डिसनमा त्यो छ तर चाहिँ अब चाहिँ त्यस्तै होला भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन किनकि अब त अफ सिजन सुरु हुन्छ होइन मान्छेको बाहिरको टमाटरहरू सिद्धिन थाल्छ घरमा लगाएको पनि मलाई लाग्छ एक महिनापछि चाहिँ भाउ बढ्छ र हाम्रो यसपालि पनि कमाइ हुन्छ र अब अघिल्लो वर्षको हेर्नुहुन्छ भनेपछि हामीले मासिक जस्तो 1-1.5 लाख रुपियाँ चाहिँ हामीले बचत गर्छौँ कमाउँछौँ महिनामा 1-1.5 लाख कमाइन्छ मासिक त्यति चाहिँ बस्छ भनौँ औषधमा औषध. तर अब यहाँ के हुन्छ तरकारीमा फेरि तपाईँको 2-3 महिना चाहिँ कमाइ नै हुँदैन किनकि त्यो त हामीलाई हुर्काउनु पऱ्यो त्यसपछि तपाईँको त्यसलाई गर्दाखेरि टाइम लाग्छ हामीलाई त अब हरेक दिनको 3-6 महिनासम्म हाम्रो बिक्री हुन्छ फेरि 3-6 महिना लगानी गर्नुपर्छ त्यो हिसाबले फेरि अनि त्यही 3-6 महिना कमाएको पैसालाई वर्षभरि डिभाइड गर्दाखेरि 1-1.5 लाख रुपियाँ मासिक एभरेजमा अनि बनाउन सकिन्छ सेकेन्ड टाइम हजुर. तपाईँ यहाँ टमाटर लगाउनु भएको छ उता गौघाटतिर के छ त्यहाँ हाम्रो काँक्रा टमाटर बोडी अनि यस्तै खेती भइरहेको छ त्यहाँ हामी विशेष गरी टमाटरमै केन्द्रित भएर काम गरिरहेछौँ सर. ए त्यस्तो अब कुरा लामो भइसक्यो जस्तो लागिरहेछ अब छोटकरीमा हामी अन्त्य गर्दैछौँ हजुर. अन्त्यमा तपाईँको भिडियो हेरिरहनु हुने दर्शकहरूलाई विशेष त भन्छु अझ युवाहरूलाई के भन्नुहुन्छ यहाँ धेरै गर्नुपर्ने ठाउँ बाँकी छ खुल एकदम ठाउँ खाली छ
अब रिपोर्टहरुमा हेर्छु मैले म त अब त्यति पत्रपत्रिकाहरु पनि हेर्न आजभोलि भ्या छैन भनम तर पनि औषधमा युट्युबहरु हेर्दा खेरि के लाग्छ भने वार्षिक रुपमा करोडको भन्दा हैन अरबको रुपमा तरकारी आयात भइराछ र चाहिँ नेपाली तरकारीले चाहिँ बजार पाइरा छैन र यहाँ प्रोडक्शन एक त भा छैन र भएकोले पनि बजार पा छैन र त्यसको कारण के हो भन्ने कुरा पत्ता लाइदिने र आएर फिल्डमा काम गर्दिने यहाँ चाहिँ मान्छे नै छैन छैन मान्छे छैन हैन जस्तो हामी एक दुई जना मान्छे छम त्यसले गर्दा तपाईहरुले दुःख पाइरहनु दुःख पाइराछम कि भने यस्तो हुनु पर्यो कि जस्तो यहाँको जुन व्यापारीहरु छ उनीहरुले चाहिँ 100% सामान इन्डियासँग डिपेंड भएर लिनु पर्छ हामीसँग पाउने भनेको 5% मात्रै हो हामीले चाहिँ 25% मात्रै सामान यदि चाहिँ यहाँ उत्पादन गर्दिने हो भने उनीहरुको 75% मात्रै उताबाट आउँछ र 25 यहाँबाट आइ सकेपछि अटोमेटिक उले त्यो 75 होइन 50 मात्रै ल्याउनु पर्छ के उले किनभने चाहिँ अहिले त हामीले 5% 10% सामान पनि दिन सकेनौ र पो उले 100 मा 100 ल्याउनु परिराछ हाम्रो त उले बजार व्यवस्थापनको लागि मात्र बेच्दिने हो नत्र भने हाम्रो सामानबाट उसलाई चाहिँ खासै नाफा हुँदैन उले इन्डियाकै सामानबाट पैसा कमाउने हो हैन व्यापारीले यदि सबै किसानहरु सबै युवाहरु आएर यहाँ 50% मात्रै अथवा 10% 20% गर्दै बढाउँदै हैन 50% मात्रै सामान उत्पादन गर्दिने हो भने उलाई ठुलो डिस्टर्ब हुन्छ के त्यसपछि उ यहाँ लिए यहाँ गाडी लिएर आउन बाध्य हुन्छ र म त सबैलाई चाहिँ के भन्छु भने तपाईहरु आउनुस् अनि एउटा एउटा पकेट बनाएर काम गर्ने सरकारले पनि सहयोग गरिराखेकै छ गर्ने प्रयास गरेकै छ हैन गरि अलिअलि गरिराछ गरिराखेकै छ गर्ने मान्छेलाई उले बहुत गरिराछ हैन अब ऋणै जम्मा 6% 4% मा दिइराछ भनेपछि हैन किसानहरुको लागि प्रयास उले नै गरिराछ यताबाट युवाहरु पनि लाग्ने हो भनेपछि मलाई के लाग्छ भने 8-10 वर्ष भित्र पनि लाग्दैन होला 5 वर्ष भित्रमा हामी चाहिँ आत्मनिर्भर हुन सक्छम हामी त टमाटरमा आत्मनिर्भर कसरी हुन सकिन्छ भनेर लागिराछम र चाहिँ मलाई लाग्छ हामीले धेरै डिस्टर्ब गरिसकेका छम अहिले चाहिँ उ धेरै कम गरिसकेका छ टमाटर ल्याउनलाई भारतबाट आउनु भारतबाट कम भइसकेका छ धेरै कम भइसकेका छ त्यसको लागि धन्यवाद छ यहाँहरुलाई हैन र अब मलाई के लाग्छ भने निकट भविष्यमा हामी एस्तै युवाहरु अरु एकजुट हुँदै हुँदै काम गर्ने हो भने हामीले जीरो बनाइदिन सक्छौ र त्यसको लागि हामी युवा नै आएर काम गर्नु पर्यो के यहाँ सबै विदेश गएर युवा नआएसम्म सम्भव छैन विकास सम्भव छैन सम्भव छैन हैन हो हुन्छ धेरै धन्यवाद छ यहाँलाई धन्यवाद तपाईको अझै प्रगति हेर्न पाइयोस् ल फेरि अब कति वर्षपछि आउनु पाइन्छ तपाईको पालो कतिखेर आउँछ त्यही त त्यही त आको बेला फेरि यसपटक यो क्षेत्रमा अलि सानो देखे पनि अझै ठुलो देख्न पाइयोस् अरू चोटि आउँदा माथि ड्रोनले तपाईको भिडियो खिच्न पाइयोस् धन्यवाद सर यसको लागि तपाईको काम हो तपाई त्यतिखेर आइदिनु भयो तपाईको प्रेरणाले गर्दाखेरि हामीलाई अहिले धेरै ठाउँमा किसानहरूले चिन्नु पनि भएको छ र हामीले अहिले एउटा युट्युब च्यानल पनि बनाएको छम गोल्डेन्स एग्री भेन्चर यसलाई नै हालदिनु होला तपाईको पनि छ हैन त्यसमा चाहिँ मैले के गरेछु भने टेक्निकल कुराहरु जस्तो किसानहरुको लागि चाहिने जस्तो कुन रोग लाग्दाखेरि कुन विषादी युज गर्ने र कसरी फिल्डमा काम गर्ने भने टेक्निकल कुराहरुको बारेमा मैले शेयर गर्ने गरेको छु त्यसको बारेमा पनि तपाई चाहिँ किसानहरुसँग पुर्याइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु प्रचार पनि भयो धेरै धेरै धन्यवाद र प्रगतिको शुभकामना थ्याङ्क यू सो मच सर हस्